आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज हामी मूलत विवादित रहेको एसिया पेसिफिक समिट 2018 विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना प्रभावशाली नेता भीम रावल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सर्वप्रथम यो समिटबारे तपाईँको व्यक्तिगत धारणा के छ? म सर्वप्रथम त यस्ता विषयहरूमा पार्टीमा छलफल गरेर निर्णय गर्नुपर्छ भन्ने ठान्छु। अहिले पनि तपाईँले मलाई यो कार्यक्रममा बोलाइरहँदा म वास्तवमा पार्टीमै छलफल गर्ने इच्छुक थिएँ। मैले धेरै दिन अगाडि नै यो कुरा सुनेपछि पार्टीका अध्यक्ष दुवैको ध्यान आकर्षित गरेको थिएँ र म जुन बेला विद्यार्थी थिएँ त्यो बेलामा मैले दक्षिण कोरियाका मुनको बारेमा सुनेको थिएँ र मैले न्युजिक लगायतका म्यागजिनहरू पढ्दा उनी अत्यन्त विवादास्पद व्यक्तिको रूपमा त्यति बेला समाचार माध्यममा आएको कुरा मेरो स्मरणमा एकदमै ताजा थियो। अहिले नेपालमा सरकार स्वयं त्यस्तो खालको सम्मेलनमा संलग्न हुने कुरा मैले सुनेपछि मैले प्रधानमन्त्री समक्ष हाम्रो पार्टीका अध्यक्ष द्वयको महासचिवको मैले ध्यान आकर्षित गराएको थिएँ र यसमा एउटा आश्चर्यको कुरा त अर्को के थियो भने यो सम्मेलन त आफ्नो ठाउँमा छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सम्पूर्ण निर्वाचित नगरका प्रमुख उपप्रमुखहरूलाई दम्पतिसहित आमन्त्रण गरिएको, आशीर्वचन लिन होइन त्यसपछि उहाँहरूलाई ज्याकेटसम्म वितरण गर्ने भनेर प्रलोभन दिइएको कुरा मैले हाम्रा त्यहाँका निर्वाचित प्रतिनिधिहरूबाट थाहा पाएपछि यसतर्फ पनि मैले हाम्रा नेताहरूको ध्यान आकर्षित गरेको थिएँ र मैले विनम्र अनुरोध गरेको थिएँ पार्टी र सरकारलाई कुनै व्यक्ति र संस्थाको निहित स्वार्थमा दुरुपयोग गर्नु हुँदैन, सरकारलाई यसै पनि जनताले सुपरिवेक्षणमा राखिरहेका हुन्छन्, कतिपय विषयमा कतिले प्रहार गर्न खोजिरहेका हुन्छन् र यस्तो कुरामा सरकार पर्नु उचित होइन भन्ने मेरो धारणा थियो। तर सुनवाई भएन। तर अहिलेका घटनाक्रमबाट अब मैले भनेको कुरा र यो व्यवहारको तालमेल मैले देखिनँ, त्यसकारण म अहिले पार्टीभित्र छलफल नभएपछि यस्तो राष्ट्रको हितको विषयमा पार्टीको भविष्यलाई प्रभाव पार्ने, देशको गरिमा सरकारको मर्यादामा प्रभाव पार्ने कुरामा सार्वजनिक रूपमा भए पनि मैले बोल्न पर्छ भनेर म अहिले तपाईँको यो कार्यक्रममा बोलिरहेको छु। अब पार्टीमा कुरा राख्न त बैठकहरू हुनु पऱ्यो, बैठकै बस्दैन, त्यही भएर अब तपाईँहरूको लागि हामीलाई नि सजिलो भएको छ। तपाईँहरू चाहिँ अब बैठक नबसे चाहिँ काहीँ न काहीँ त बोल्नु पऱ्यो यस्ता विषयहरूमा, त्यसले आइदिनुहुन्छ, हामीलाई नि सजिलो भएको छ। अब यो सरकारले चाहिँ एउटा व्यक्ति एउटा संस्थाले गरेको कार्यक्रममा यति साह्रो किन लाग्यो यो सरकार? मलाई यसमा के कुरामा आश्चर्य लाग्छ भने यसै पनि एउटा कुनै गैर सरकारी संस्था या कुनै व्यक्ति विशेषको कार्यक्रममा सरकार आफै आयोजक कहिले पनि हुँदैन, कहिले पनि सरकारले त्यसमा पहल गर्दैन। सरकारको तर्फबाट वातावरण अलिकति बनाइदिने, यदि राम्रो संस्था छ भने सहयोग अलिकति गरिदिने सम्म हुन सक्दछ। तर कुनै बेला उत्तर कोरियाबाट जासुसी गरेको अभियोगमा 5 वर्ष कैद सजाय गरिएका, अमेरिकामा कर छलेको अभियोगमा 18 महिना कैदमा परेका, बेलायतमा 1995 प्रवेश निषेध पारिएका मुन भन्ने व्यक्तिले खोलेको यो युनिफिकेसन चर्च भन्ने संस्था जो अहिले निजकी श्रीमती जो 23 वर्ष कान्छी बिहा गरेको थियो निजले पहिलो श्रीमतीलाई पारपाचुके गरेर, अनि त्यसपछि जेठा छोरा र कान्छा छोरा सन् 2012 मुनको निधन भइसकेपछि अहिले 3 गुटमा विभाजित छ त्यो युनिफिकेसन चर्च अभियान र अत्यन्त विवादास्पद छ। बेलायत जस्तो मुलुकले पनि मुनलाई प्रवेश गर्न निषेध गरेको भनेपछि आफै बुझौँ कुरा, जासुसी आरोपमा 5 वर्ष जेल परेको भने बुझौँ, कर छलेको भने चाहिँ बुझौँ। यस्तो विवादास्पद संस्थालाई सरकार स्वयंले अगाडि सरेर विभिन्न देशका व्यक्तिहरूलाई आमन्त्रण गर्ने अनि यहाँ गएर त्यो कार्यक्रममा गएर सहभागी हुने, यो
अत्यन्तै दुःखको कुरा हेर्नु, तपाईँको भनाइ चाहिँ यो कार्यक्रम यो देशमा हाम्रो देशमा गर्नै दिनु हुँदैन थियो भन्ने हो कि सरकारको सहभागितालाई लिएर तपाईँको विरोध हो? होइन, मैले त यो आफूले जाने बुझेका अलिकति केही कुराहरू तपाईँलाई राखेँ। म त के भन्छु भने अझ थप कुरा यसमा, अहिले समाचार माध्यममा मैले पढेको सरकारले छानबिन गरोस्, यो गृह मन्त्रालयलाई म आग्रह गर्दछु। अहिले जुन परिवार दल भन्ने छ, त्यो परिवार दलका जुन नेताजीहरू हुनुहुन्छ उहाँहरूले नक्सालमा कार्यालय खोलेर कैयौँ नेपालीहरूलाई रकम सङ्कलनको नाममा दक्षिण कोरिया जापान जस्ता मुलुकहरूमा पठाएर त्यहाँका सडकहरूमा उनीहरूलाई मगन्ती बनाएर नेपालको त्यहाँ बिज्जत भएको छ र त्यहाँका मानिसहरू त्यो मगन्तीहरूबाट आजित भएका छन् भन्ने पनि समाचारहरूले लेखेका छन्। यो के हो? यस्ता कुराहरूको छानबिन गर्नुपर्छ एउटा। दोस्रो, यो यत्रो ठुलो अधिवेशन गर्नुपर्ने, हाम्रा सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूलाई हामीले अहिलेसम्म एउटा प्रशिक्षण गरेका छैनौँ, पार्टीले बोलाएको छैन, अनि दम्पतिसहित आएर होटलमा बस्ने, ज्याकेट दिन्छु तपाईँहरूलाई भनेर पर्लो पनि देखाउने, यो पैसा कहाँबाट आयो? यसको छानबिन हुनुपर्छ। नेपालमा मनी लन्ड्रिङ अर्थात् कालो धनलाई सेतो बनाउन नपाउने कानुन छ र त्यो रकम कहाँबाट आयो, कसले दियो र कसरी यो खर्च भएको छ, यसमा को व्यक्तिहरू छन्, म त भन्छु यसको छानबिन हुनुपर्छ। र नेपाल जस्तो देशले जसको यस्तो अप्ठ्यारो भूराजनीति छ धेरै कुरामा विचार पुर्याउनुपर्छ। अहिले आङसान सुकीलाई यहाँ बोलाइयो, उहाँप्रति म कुनै बेला म पनि धेरै आदर गर्थेँ, उहाँले नोबेल प्राइज पनि पाउनुभयो। अहिले रोहिङ्ग्या शरणार्थीको विषयलाई लिएर संयुक्त राष्ट्रसङ्घ, कतिपय युरोपेली मुलुकहरू र थुप्रै देशहरूले उहाँको आलोचना गरेका छन् र कतिले त उहाँलाई दिएको सम्मान पनि फिर्ता लिएको छ। अनि यस्तो संवेदनशील कूटनीतिमा नेपालले विचार गर्नुपर्छ कि पर्दैन, ध्यान दिनुपर्छ कि पर्दैन? कतिपय साथीहरूले तर्क गरेको मैले सुने, होइन यो त उहाँहरूले अङ्ग्रेजी शब्द प्रयोग गरेको सुनेको छु, होस्ट गरे हो, होस्टको नेपाली अनुवाद त नेपाली जनताले पनि बुझ्छन् होला नि त, अर्थात् त्यसको शब्दार्थ अनुवाद गर्ने हो भने म अनुवाद गरिदिन्छु, सेवा र स्रोत जुटाउने काम जसले गर्छ अतिथिहरूलाई त्यसलाई अङ्ग्रेजी शब्दमा बेलायतीहरूले शब्दकोशमा होस्ट भन्छन्। अनि के सरकारले त्यस्तो होस्ट हुनु मिल्छ यस्तो विवादास्पद संस्थाको? त्यसो भए त पैसा सरकारले दिएको रहेछ भन्ने बुझियो नि होइन? अब सरकारले पैसा दियो भने त यो त आपत्तिजनकै हो, नेपाली जनताको कर तिरेको पैसाबाट यस्तो विवादास्पद संस्थाको विवादास्पद कार्यक्रममा पैसा खर्च गरेको छ भने त यो त अत्यन्त आपत्तिजनक कुरा हो, यो गर्नु हुन्थेन। र यदि त्यो संस्था राम्रो थियो, त्यसको साँच्चीकै विश्वव्यापी एकदम राम्रो छवि थियो, त्यसले साँच्चीकै नेपालको छविलाई माथि पार्थ्यो भने त्यस्तो अवस्थामा पनि सरकार आफै प्रधानमन्त्रीले चिठी लेखेर विभिन्न देशका मान्छेलाई यो संस्थामा निम्ता गर्न आउनुहोस् भनेर चिठी लेख्नु मिल्दैन। मैले थाहा पाएसम्म प्रधानमन्त्रीको नाम प्रयोग गरेर पत्राचार गरिएको छ र त्यो पत्रमा भनिएको छ यो पत्र परिवार दलका एकनाथ ढकालजीले प्रस्तुत गर्नुहुनेछ। के हो यो कि एकनाथ ढकालजी र सरकारको सम्बन्ध के हो? मैले एकनाथ ढकालजीको अन्तर्वार्ता सुनेको थिएँ, उहाँप्रति मैले यसरी नाम लिँदा कसैले विरोध भन्ने ठान्ला, म तथ्य मात्रै बोल्दैछु। उहाँको मैले दुई तिन दिन अगाडि रेडियोमा अन्तर्वार्ता सुनेको थिएँ र अन्तर्वार्ता उहाँले भन्नुभयो म कम्युनिस्ट होइन, मेरो छुट्टै दल छ, परिवार दल छ, मेरो नेपाल कम्युनिस्ट पार्टीसँग तिन बुँदे कार्यगत एकता भएको थियो। उहाँको के योगदान छ कम्युनिस्ट आन्दोलनमा? मैले अघि मुनको कुरा गरेँ, मुन घोर कम्युनिस्ट विरोधी थिए र उनकी श्रीमती अहिले जो यहाँ नेपाल आएकी छन् उनको परिवार घोर कम्युनिस्ट विरोधी थियो, त्यही भएर उत्तर कोरियाले निकाल्यो र मुनले कम्युनिस्टहरूलाई शैतान भन्थे। म त्यो तथ्यसहित पेस गरिदिन सक्छु। अनि त्यस्तो व्यक्तिलाई नेपाल कम्युनिस्ट पार्टीको यत्रो शक्तिशाली सरकारले काँधमा राखेर प्रधानमन्त्री स्वयंले विभिन्न देशमा पत्र लेख्नु यो धेरै दुःखको कुरा हो। हेर्नुहोस् आज तपाईँले यसो भनिरहँदाखेरि त्यत्रो 45 राष्ट्रका कतिपय राष्ट्रका त राष्ट्र प्रमुखै सरकार प्रमुखै अब हाम्रै देशको पनि अब मूर्धन्य नेताहरू अब प्रधानमन्त्री स्वयं कार्यकारी प्रमुख मुलुकको त्यसपछि अब माधव नेपाल जस्तो प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड जस्तो नेताहरू केही नबुझिकन गए कि के भयो त्यो? अब उहाँले बुझ्नु भयो बुझ्नु भएन उहाँहरूलाई नै सोध्नुहोस्, मैले बुझेको कुरा भन्ने हो। मैले
कुनै नेताहरू जाँदैमा त्यो कार्यक्रम भव्य भयङ्कर पवित्र हुन्छ र भयङ्कर गजब भइहाल्छ भन्ने होइन। र जहाँसम्म विभिन्न देशका मान्छे आए भन्नुहुन्छ, कस्ता देशका मान्छे आएका छन्? के चिनका, भारतका प्रधानमन्त्री राष्ट्रपति यहाँ आउनु भएको छ? युरोपका छन्, जापान नेपालको ठुलो सहयोगी देश हो, जर्मनी हो, मैले बेलायतमा त प्रतिबन्धै थियो यो संस्थालाई भनिसकेँ, को आउनु भएको छ? अनि सानातिना देशका मान्छेहरू जो विभिन्न कारणबाट प्रभावित हुन्छन् र विभिन्न कूटनीतिक र विभिन्न देशबाट आफै उनीहरू एक प्रकारले अलग थलग अवस्थामा परेका छन्, अनि उहाँहरूलाई नेपाल जस्तो अहिले भर्खरै नेपालको संविधान ल्याएर यत्रो ठुलो हामीले शान्ति प्रक्रिया पुरा गऱ्यौँ, तीन तहका निर्वाचन गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्ट आन्दोलनमा पहिलोपटक एउटा सुनौलो अवसर प्राप्त गरेका छ, अनि यस्तो अवस्थामा के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, त्यसको प्रभाव के हुन्छ, परिणाम के हुन्छ, मैले यसमा मूल्याङ्कन भएको जस्तो मलाई लागेन। अहिले आज एउटा व्यक्तिले यत्रो कार्यक्रमको आयोजना गर्दा अब सरकारै लाग्नुको यसको मकसद चाहिँ के हुन्छ? अब प्रधानमन्त्री त अब त्यति लाटो प्रधानमन्त्री होइन हाम्रो देश होइन, म कसैलाई कुनै संज्ञा पनि दिन चाहन्न, यसको उद्देश्य के होला भन्ने त उहाँहरूलाई सोध्नुहोस्। र मैले बाहिरबाट हेर्दा परिवार दल एकनाथजीहरूको यो साधन स्रोत कसले कहाँबाट प्रभावित गरेका छ, मलाई लाग्छ त्यसको दुरुपयोग र त्यस्ता कुराहरूको लहैलहैमा यी सम्पूर्ण कामहरू भएको जस्तो मलाई लाग्छ। यसका परिणामहरू नहेरी यसले हाम्रो देशमा पार्ने प्रभाव, यसले हाम्रो कूटनीतिक क्षेत्रमा पार्ने कुप्रभाव केही पनि नहेरेर, अनि यो संस्थाको पृष्ठभूमि केही नहेरेर, यो पृष्ठभूमि के कस्तो संस्था हो भनेर त्यो नहेरेर, यो अब हुनसक्छ परिवार दलकै अब या एकनाथजीकै प्रभावमा परेर गरेको हो कि, अब यो त म भन्न सक्दिनँ, यसको त अनुसन्धान होस् न। आज एक स्वतन्त्र आयोग गठन गरेर छानबिन गरौँ न, थाहा हुन्छ। त्यो आयोग गठन, आयोग गठन गर्ने हो भने त तपाईँको पार्टीका दुईटै अध्यक्ष वरिष्ठ नेता सबै पर्छन् नि। होइन, जसले गल्ती गरेका छ जिम्मेवारी त लिनुपर्छ नि। पार्टीका नेताहरू, सरकार भनेको त देश र जनताप्रति उत्तरदायी हो नि। अनि यत्रो ठुलो गर्नुपर्दा हाम्रो पार्टीमा छलफल गर्नु पर्दैन? हामी त्यो पार्टीमा लागेका मान्छे होइनौँ। यो सरकार कसको शक्तिमा यहाँ पुगेका छ? हामी जस्ता व्यक्तिले मैदानबाट यो पार्टीलाई जिताएर आएर यो सरकार भनेको होइन? अनि के आज परिवार दल र एकनाथजीले चलाउने यो पार्टी, यसका नेताहरूलाई चलाउने, यो कुरा स्वीकार्य हुन सक्दैन। कुनै हालतमा पनि स्वीकार्य हुन सक्दैन। मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीका कुनै पनि कार्यकर्ता र आफ्नो देशको स्वाभिमानप्रति प्रतिबद्ध कुनै पनि नेपालीले यस्तो कुरा स्वाभाविक हो भनेर कसैले भन्ला जस्तो मलाई लाग्दैन। अब यो कार्यक्रमले पार्ने नकारात्मक प्रभावको बारेमा चर्चा, नकारात्मक प्रभाव त परि नै सक्यो। एउटा प्रभाव के पऱ्यो भने नेपाल कम्युनिस्ट पार्टी जस्तो दुई दुई पार्टी एकीकृत भएर यत्रो शक्तिशाली पार्टी एउटा परिवार दलले हल्लाएर हल्लिने रहेछ भन्ने एउटा कुप्रभाव त यसै परिहाल्यो। मलाई त्यसमा धेरै दुःख छ। दोस्रो, सरकारका आफ्ना मर्यादा हुन्छन्। सरकारको प्रधानमन्त्रीले कुनै एउटा निजी कसैको स्वार्थमा संसारका मान्छेलाई कार्यक्रममा भाग लिन पठाउन मिल्दैन। त्यो दोस्रो कुप्रभाव त्यही परिसक्यो। तेस्रो कुप्रभाव, हाम्रो जस्तो संवेदनशील भूराजनीति भएको भर्खरै एउटा द्वन्द्वबाट बाहिर आएर हामी सिर्जना र निर्माणमा लाग्नुपर्ने हामी यस्ता सानातिना देशका कतिपय ठाउँका मान्छेहरू जो विभिन्न प्रभावमा पार्न वा पारिएका अवस्थाबाट या कोही कूटनीतिक रूपमा अप्ठ्यारो परेका मान्छेलाई यहाँ बोलाएर संसारका नेताहरू, ठुला देशहरू, राजनीतिलाई गहिरो गुर्ने पनि मान्छेले हामीलाई कसरी हेर्छन् होला? यसै पनि प्रभाव यो खराब परिसक्यो। चौथो, हाम्रो समाजमा यो जुन मैले यो तपाईँलाई भने यो संस्था, यसको यो युनिभर्सल पिस फेडरेसन, यो युनिभर्सल फेडरेसनले जे जे काम गर्छ उसले के भन्छ भने सबै हामी भगवान्का सन्तान हो, सबैले मसिहा हुनुपर्छ। र जुन उद्देश्यका साथ यो संस्थाको गठन भयो, यसले जस्तो सिद्धान्त बोकेका छ, अनि कम्युनिस्ट पार्टीले के हामीले कम्युनिस्ट पार्टी सिद्धान्त छोडिसक्यौँ? अब हामी यो सिद्धान्तको पछि लागे हौँ के हो यो? के कुरालाई हामी बढावा दिन खोजिराखेका छौँ? आफ्नो देशको संस्कृति, आफ्नो सभ्यता, आफ्नो देशका जनताको संस्कृतिको रक्षा गर्नुपर्ने बेलामा हामी यस्ता काम गर्छौँ भने त अब प्रभाव त परि नै सक्यो। अब यो प्रभावबाट मुक्त कसरी हुने? बरु त्यो तर्फ सोच्नुपर्छ। एउटा तपाईँले बोकेको आइडियोलोजी जुन छ त्योभन्दा यो पृथक भयो, एक नम्बरमै बेसी कुरै त्यो भएन। विचारधाराको त त्यो कुरै नगर्नुहोस्, त्यस्तो त साइनै छैन। मैले विचारधारा, यो मैले तपाईँलाई म प्रश्न पार्छु सम्पूर्ण
दर्शक श्रोता आदरणीय सबै जनसमुदायलाई पनि प्रश्न पार्छु, मेरो यसप्रति कुनै पूर्वाग्रह छैन। मान्छेको विचारधारा हुनसक्दछ, धर्म हुनसक्दछ, म सबैको सम्मान गर्छु, तर कुन कुरा कुन बेला गर्दा राष्ट्रलाई के असर पर्छ भन्ने कुरा त ध्यान दिनु पऱ्यो नि। होइन, मैले जान्न चाहेको चाहिँ अहिले अब प्रधानमन्त्री जुन पार्टीबाट हुनुहुन्छ अथवा प्रचण्ड हुनुहुन्छ अध्यक्ष, उहाँहरूले बोकेको आइडियोलोजी भन्दा यो पृथक यसै भइहाल्यो होइन, विरोधी पृथक होइन, विरोधी नै भयो। मैले तपाईँलाई भनिहालेँ, यो संस्थाका प्रमुख र निजकी श्रीमती जसलाई यहाँ ल्याइएको छ, उहाँहरू घोर कम्युनिस्ट विरोधी, जासुसको आरोप लागेर जेलमा परेको, कर छलेको आरोपमा जेलमा परेको, बेलायत जस्तो देशले पनि प्रतिबन्ध लगाएको, यहाँभन्दा बढी मैले के भन्ने? मैले त्यो आइडियोलोजी भन्दा विपरीत भयो एक नम्बरमा। दोस्रो, तपाईँले भन्नुभयो कि कूटनीतिक हिसाबले पनि यो राम्रो देखिएन। राम्रो मात्र होइन, मर्यादा उल्लङ्घन भएको देखेँ मैले। देशको प्रधानमन्त्रीले कुनै एउटा यस्तो संस्था जो आफैमा विवादास्पद छ, यो उति बेला 1980 त यति विवादास्पद थियो, मलाई न्युजिकका ती पानाहरू अहिले तपाईँ लाइब्रेरीमा हेर्नुभयो भने देख्नुहुन्छ। अहिले भर्खरै हालसालैको तपाईँलाई म एउटा कुरा सुनाउँछु, यो संस्था यसको पारिवारिक विवादमा गुटबन्दीमा फँसिया छ अहिले। यो गुटबन्दीमध्ये एकजना छोराको जुन संस्था बनाएको छ, तिनवटा संस्था बनाइसक्यो अहिले, श्रीमती, जेठो छोरा, कान्छो छोराले, ती आफआफ्नो काम गरिरहेका छन्। त्यसमध्ये एउटा छोराले चाहिँ अहिले के भनेको छ भने, अबदेखि त्यो ब्लेसिङ हुन्छ नि, आशीर्वाद दिने समारोहमा AR-15 भन्ने एसल्ट राइफल भन्छ त्यसलाई, एकदम खतरनाक AK-47 राइफल जस्तो, अबदेखि त्यो राइफल बोकेर आउनु त्यो आशीर्वाद लिने ठाउँमा भनेर निर्देशन दिएको छ। र अहिले अमेरिका र कतिपय देशमा ठुलो विवाद भएको छ यो कुराले, के अनि यस्तो संस्था पनि हुँदै नबुझिकन अनि सरकार त्यसको लहैलेमा एउटा देशपछि लाग्छ संसारमा। धार्मिक हिसाबले यसको असर के छ? धार्मिक असर त प्रश्न छँदैछ। यो संस्था युनिफिकेसन चर्च भन्ने खोलेकै जब कोरियामा युद्ध भयो, त्यो युद्धबाट 5 वर्ष जेल परेपछि त्यहाँबाट भागेर आएपछि मुनले, यिनको मुनको जुन अहिलेको श्रीमती छ नि, श्रीमतीका परिवार पनि युद्धबाट भागेर, युद्धभरि लुकेर, पछि युनिफिकेसन चर्चमा गएर आफ्नो गुरुसँग बिहा गरेकी हुन् अहिलेको यहाँ जो यहाँ आएकी छन् उनले, मुनसँग। अनि त्यस्तो अवस्थामा बनेको त्यो संस्था जसले हामी सबै मसिहाका सन्तान हुँ भन्छ, क्रिस्चियन धर्म संसारभरि फैलाउने उद्देश्यबाट, र मुनले भनेका थिए जतिलाई यो युनिफिकेसन चर्च खोल्दाखेरि, मलाई जेससले पठाएको हो, अब आफ्ना नसकेका बाँकी कामहरू तैँले गर्नु भनेको छ मलाई भनेर घोषणा गरेको व्यक्तिलाई, अनि नेपाल जस्तो सब एउटा धर्मनिरपेक्ष देश जहाँको संस्कृति हेर्नुभयो भने बुद्ध धर्मबाट, हिन्दू धर्मबाट धेरै प्रभावित छ, र त्यो धर्मले कसैमाथि अत्याचार गरेको छैन, अनि त्यहाँ आएर राज्यका प्रधानमन्त्री र मन्त्रीहरू एयरपोर्टमा मान्छेलाई लिन गएर चाहिँ त्यसको पछि लाग्यो भने त्यसको असर त कति पर्छ, त्यो स्वयं प्रष्ट छ। प्रचार हो सिधा भन्दाखेरि होइन, अब त्यो सबै इतिहासले त्यसले देखाएको छ, मैले पढ्दा जम्मै पढ्न त खुलेछ नि, आजकलको इन्टरनेटको जमानामा हेरौँ न त्यसको बारेमा केले याद छ। हजुर, यो समिटले पनि त्यही भन्छ, दिने सन्देश त्यही हो। होइन, यो हो के त, मैले बुझिनँ, अब आज मैले सुनेको छु, अब दम्पतिहरू आएर त्यहाँ आज त्यो आशीर्वाद गर्ने कार्यक्रम छ अरे, त्यहाँ के एउटा विशेष चिज पिउन लगाइन्छ अरे, के गरिन्छ अरे, यो यस्तो खालको यो सरकारले गर्नुपर्ने कामहरू महत्त्वपूर्ण कति छन्। कमसेकम एउटा पार्टीको बैठक गराइदिएर हामीलाई त्यहाँ आफ्ना धारणा राख्न दिए कति राम्रो हुन्थ्यो, अनि तिन दिनसम्म प्रधानमन्त्री लगेर सोल्टी होटलमा राखेर, यो कुनै पार्टी र सरकारको मर्यादा माथि उठाउने काम हो भन्ने त यो कसले भन्न सक्छ र? त्यसो भए अब हिजो तपाईँले संविधान बनाउँदाखेरि तपाईँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको मान्छे हो, हामी पनि संसदमा हेरिरहेका थियौँ। अब धर्मनिरपेक्षता राज्य घोषणा गर्दाखेरि कता कता गल्ती गरिएछ भन्ने अहिले यो क्रियाकलापले लाग्छै लाग्दैन? हामीले के भने हो भने त्यति बेला हेर्नुहोस्, त्यो धर्मनिरपेक्षता भने कुन हिन्दू धर्म बुद्ध धर्मलाई घृणा गर्नुपर्छ या अर्को अमुक धर्म धर्म परिवर्तन अब एकदम जे पाए त्यही गर्नुपर्छ लेखेँ होइन नि। हामीले भनेको के हुँ त्यति बेला भने, राज्यले किन धर्ममा संलग्न हुने? धर्म भनेको व्यक्तिको आस्था हो, राज्यले आफ्नो संस्कृति त्यो गर्नलाई मद्दत गर्छ, तर राज्यले नै धर्म मेरो यस्तो हो भनेर किन बोक्ने? यद्यपि बोकेका देशहरू छन्, थुप्रो देशहरू छन्, हेर्नुहोस् अहिले जसले यहाँ आएर शिक्षा दीक्षा दिनु खोज्छन् नि, ती देशहरू नै धर्म बोकेका मैले देखाएको छु, मैले कतिसम्म बहस पनि गरेको छु। तर हाम्रो उद्देश्य त्यो हो, किनभने त्यो बेला त्यही एउटा हावा चल्यो, त्यही कुराले किन रोकिराख्ने त, धर्म भनेको व्यक्तिको आस्थाको कुरा हो, समाजले त्यसलाई ग्रहण गर्छ, अब किन भनेर हामीले त्यो उद्देश्यले गरेका थियौँ। तर यसरी एउटा आफै बदनाम संस्था
यत्रो विवादमा परेको संस्थालाई ल्याएर अब यस्तो गर्ने कुरामा राज्य र सरकार लाग्ला भने त कल्पना त्यति बेला गरिएन. होइन, हिजो धर्मनिरपेक्ष राज्य घोषणा गरिरहँदाखेरि जे खालका आरोप तपाईँले पनि भोग्नु होला, नेताहरूले पनि भोगे, त्यो चाहिँ अहिले प्रमाणित भयो भन्ने भोगिने. हेर्नुहोस्, किनभने म त्यसको प्रवक्ता थिइनँ है. अब जो जो प्रवक्ता हुनुहुन्थ्यो उहाँहरूले भोग्नुभयो होला, म त्यसको प्रवक्ता होइन त्यति बेला पनि हो. म चाहिँ जहिले पनि कुनै पनि देश तब मात्र जीवित रहन्छ जब त्यसको संस्कृति जीवित हुन्छ भन्ने मान्यता राख्छु. यद्यपि त्यो संस्कृति भनेको कसैप्रति दुराग्रह राख्ने, कसैलाई होच्याउने त्यस्तो हुनुहुँदैन भन्नेमा पनि म एकदमै स्पष्ट छु. म त्यसको प्रवक्ता नभए हुनाले ककलाई अप्ठ्यारो परे त उहाँहरूलाई नि सोध्नु होला. तर अहिले यो जे भयो नि, यो अहिले यो एसिया प्रशान्त क्षेत्रको सम्मेलनको नाममा जे भयो, यसले पक्कै पनि धेरै प्रश्नहरू जन्मायो. हिजो तपाईँहरूले त्यही घोषणा गरिदिनाले त, संविधान त्यही अनुसार बनाइदिनाले त यो समस्या आयो नि त, त्यसको बाई प्रोडक्टको रूपमा यसलाई लिऊँ न. होइन, सुन्नुहोस् न, संविधानले कसैलाई यसो गरेर सम्मेलन गरेर भने लेखिएको छ र? यो त जस्तो भनौँ, हामीले संविधानमा जे सुन्नुहोस् हामीले संविधानमा जे कुरा लेखेका छौँ नि, त्यसलाई आफ्नो राष्ट्रलाई हितमा कसरी अगाडि बढाउनुपर्छ, राष्ट्रिय हित के हो, जनताका धारणा के हुन्, आफ्नो स्वत्व स्वाभिमान कसरी बच्छ भन्ने कुरा त हामी देश हाँक्ने जसले दाबी गर्छौँ हामीले सोच्नु परेन. होइन, हिजो एउटा आरोप थियो नि त नेताहरूमा, जनताले चुनेर पठाएको छ, अनि चुनेर मलाई त तपाईँहरूले पठाइसक्नु भयो, मैले जे गरे पनि हुन्छ भनेर मैले सोच्नु मिल्छ? मलाई के जे गर्ने पनि लाइसेन्स दिएको हो र मतदाताले? मलाई केवल जनताले यो देशको हितमा काम गर्ने, जनताको हितमा काम गर्ने, राष्ट्रको स्वाभिमानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, विकास र समृद्धिको काम गर्ने, त्यो मात्रै मलाई प्रमाणपत्र दिएको छ. मलाई जे मन लाग्यो त्यही गर्ने प्रमाणपत्र मेरो मतदाताले मलाई दिएको होइन, कसैलाई पनि दिँदैनन्. त्यसरी बुझ्नु पऱ्यो नि त हामीले. अब यो तपाईँको कुराले भन्यो भने यो संविधान विपरीत कुरा पनि छ, यो जे काम भइरहेछ संविधान विपरीत पनि छ. होइन, जस्तो भन्नुहोस् न, सरकारको मर्यादा आदि इत्यादि जे हामीले चाहिँ निर्देशक सिद्धान्त मार्फत हामीले निर्देशित गरेका छौँ त्योसँग मेल खान्न. अनि संविधान विपरीत भनेको तपाईँ कुनै एउटा धर्म धार्मिक संस्थाले आयोजना गरेको कार्यक्रममा सरकारै लागेर प्रधानमन्त्री नै गएर जानेर त्यसलाई बढुवा गर्ने काम संविधान विरोधी काम होइन. कार्यक्रमको उद्घाटनसम्म गर्ने या त्यस्तो केही हुनसक्ने, शुभकामना दिन सक्ने यो खुला समाजमा होला. तर प्रधानमन्त्रीलाई अब प्रधानमन्त्रीलाई नै चिठी लेखाएर विभिन्न देशबाट मान्छेलाई आमन्त्रण गर्ने, अनि एकनाथ ढकालजीलाई, उहाँ चाहिँ मेरो प्रतिनिधि हो, उहाँका कुरा उहाँ मार्फत चिठी पठाएको छु, चिठी लेखाउने, यो त बालबाटै छोड्नुहुन्छ त, छोड्नुभयो भन्नाले धेरै अलिक शोचनीय कुरा भयो. तर यत्रो नेताहरू कसरी सहभागी भयो तपाईँको अनुमानमा? अब मलाई थाहा छैन, किनभने म सहभागी छैन. अरू कसरी सहभागी हुनुभयो उहाँलाई नि सोध्नुहोस्, त्यो त मैले अरूको जिम्मा कसरी लिने. फेरि यो त पहिलोचोटि होइन रहेछ, हिजो अब गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर देउवादेखि बाबुराम भट्टराई सबै जानुभएको छ. जो जो उहाँहरू जानुभयो, म भन्छु यो सबै बरालिएको कुरा हो. अब कतिले नथा पाएर पनि होला, कतिले बरालिएर होला, यस्तो गर्न मिल्दैन. हेर्नुहोस्, देशको कुनै देशको राष्ट्रपति प्रधानमन्त्री यसरी के असर परिरहेछ, संस्थाको के छ त्यसको गरिमा, त्यो कस्तो पृष्ठभूमि आएको छ, विचारै नगरेर गर्छन् काम, गर्न मिल्छ. अब त्यसो हो भने यति सानो कुरामा त ख्याल नराख्ने प्रधानमन्त्रीबाट अब यो मुलुकको समृद्धि सुखी नेपाली के भन्ने तपाईँहरू नारा साकार हुने त गफ मात्रै रहेछ नि. सुन्नुहोस्, म अहिले त्यता जान चाहन्न, किनभने मैले त्यसमा बोलेँ भने के हुन्छ भने यो सम्मेलनको न्यू बनाएर मैले अरू कुरामा प्रवेश गर्न खोजेको देखिन्छ. म अरू सबै कुरामा पार्टीमा माग गरिरहेको छु, थाई कमिटीको बैठक तुरन्त बोलाइयोस्, हामीले राष्ट्रका महत्त्वपूर्ण विषयमा त्यहाँ कुरा राख्न पाउनु पऱ्यो. यसरी तपाईँको रातो पार्टीमा आएर मैले कुरा राख्दा म खुसी छैन. हेर्नुहोस्, तर के भने यो देशको भविष्यसँग गाँसिएको कुराले फेरि मुखमा पट्टी बाँधेर बस्नु पनि यो कुनै मेरो जिम्मेवारी बोध होइन भनेर म यहाँ बोलिराखेको छु. यो कुनै म आवेश उत्तेजना आएर या रिस उठेर आएर म यहाँ बोल्न आएको होइन. अब यो त जे पनि हुन लाग्यो, हुन लाग्दाखेरि कसैले घन्टी त बजाउनु पऱ्यो नि त, कता के हुँदैछ भनेर. म त बैठकमा यो कुरा राख्नुपर्छ भन्छु. त्यस कारण तपाईँले अहिले जुन प्रश्न गर्नुभयो सरकारको समग्र कामको सम्बन्धमा, अब त 9 महिना बितिसक्यो, मूल्याङ्कन गर्ने बेला भयो नि. हाम्रो थाई कमिटीको बैठकले यसभन्दा अगाडि नै सरकारको समग्र समीक्षा गर्ने भनेर बैठक बोलाउने निर्णय गरेको छ. पार्टीको विधानअनुसार 3 महिनामा थाई कमिटीको बैठक भइसक्नु पर्थ्यो, 4 महिना बित्न लागिसक्यो. अनि विधि विधानअनुसार नचलेर यत्रो ठुलो पार्टीलाई हाँक्न सकिएला? व्यक्तिहरू भनेका
अनुशासनबाट नीतिबाट विधिबाट विचारबाट आदर्शबाट मात्रै बाँधिन्छन् एक ठाउँमा हेर्नुहोस्। कुनै व्यक्तिलाई शक्तिले पेलेर जान सकिन्छ वा बाँध्न सकिन्छ भने कसैले सोच्यो भने त्यो भ्रम मात्रै हो। हेर्नुहोस् र आजसम्मको हाम्रै देशको इतिहासमा हेऱ्यो भने पनि शक्ति र तागतले कसैले कसैलाई बाँध्न सकेको छ र होला? कति मान्छेले दुःख पाउँदान, त्यो बेग्लै कुरा हो। त्यसकारण विधि विधान प्रणालीबाट पार्टी चल्नुपर्छ र पार्टी के को लागि हो भन्ने कुरामा जहिले पनि सम्झाउनुपर्ने कुरा के छ भने यो देशको लागि हो, जनताको लागि हो, देशको स्वाभिमान, राष्ट्रको समृद्धि र संसारका सामु हामी यो देशका नागरिक हौँ भनेर उभिन सक्ने गरिमाको लागि हो पार्टी र सरकार भन्ने कुरा राम्ररी बुझ्नुपर्छ सबले। आज यो एसिया पेसिफिक समिटको ले मा हेरिरहँदा, यसको गतिविधि हेरिरहँदा र त्यहाँको सरकारको सहभागिता, नेताहरूको सहभागिता हेरिरहँदाखेरि चाहिँ हिजो धर्मनिरपेक्ष राष्ट्रजी प्रभावमा दबाबमा परेर चाहिँ घोषणा गरे नेताहरूले भन्ने जुन आरोप थियो त्यो चाहिँ पुष्टि भयो भन्न मिल्छ? अब होइन, त्यसको त अध्ययन अनुसन्धान गर्नु पऱ्यो, को को दबाबमा परेका थिए, कसले कसले गरेका थिए, किनभने म आफू दबाबमा परिनँ। होइन, म तपाईँलाई जानकारी गराउँछु, तपाईँ मार्फत सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई, मलाई कसैले पनि त्यस्तो दबाब दिएन, म कहिले दबाबमा परिनँ पनि। हेर्नुहोस्, नागरिकताको विषयमा होस् वा यो तराई र पहाडलाई छुट्याउने विषयमा होस्, त्यति बेला तपाईँलाई सम्झना होला, म जहिले पनि दृढतापूर्वक उभिएँ, मैले सकभर यो राष्ट्रको स्वाभिमान, स्वाधीनता, एकता, सामाजिक सद्भाव नबिथोलियोस् भनेर मलाई हेर्नुहोस् कम प्रहार गरे आएन, भौतिक रूपमा समेत प्रहार गर्न आए, तर मैले कहिले पनि देश र जनताका ती भावना र देशको भविष्य अप्ठ्यारोमा पार्ने गरिकन मैले कहिले पनि गरिनँ। त्यस कारण यसमा मलाई थाहा छैन, अब ज जसलाई पर्या हो उहाँहरूले भन्नु पर्ला, भन्नु होला। तर अब चिन्ता त भयो नि त, अब यति यस्तो विवादास्पद संस्थाको आयोजनामा भएको कार्यक्रममा यति धेरै नेताहरू जाने, मुलुकको कार्यकारी प्रमुखै सहभागी हुने, आफ्नो सरकारी निवासै छोडेर एउटा चाहिँ संस्थाले आयोजना जहाँ राखिदिन्छ त्यहाँ गएर चाहिँ बस्ने, होटलमा बस्ने यो तहसम्मको छ भनेदेखि अब बाँकी आशा के रह्यो भन्न खोजेको मैले? होइन, यो होइन, यो घटनामा अब जनताले कसरी लिन्छन् यो जनताको कुरा भयो। हेर्नुहोस्, होइन, अब मैले अब यसरी अहिले नै यसबाट यसरी यस्तो हो भनेर म अहिले निष्कर्ष निकाल्न चाहन्न। यसमा अब सरकारको तर्फबाट र अरू नागरिक समाजको तर्फबाट, सबैको तर्फबाट, पार्टीको तर्फबाट यसको समीक्षा हुनुपर्छ। अब यो पैसा सङ्कलन गर्ने जुन कुरा मैले सुनेको छु, पैसा सङ्कलन गर्नेमा पनि मैले जुन अघि तपाईँलाई भने अलिकति विभिन्न देशमा 90% त्यो पैसा यो संस्थाका यो नक्सालमा छ अरे कार्यालय, यो अर्थात् विश्वव्यापी छ भने उसको प्रधान कार्यालय, म अलिक सफल गृहमन्त्री भएको थाहा नै होला, अलिकति भनौँ, त्यहाँ चाहिँ पैसा पठाउने 10% पैसा त्यो उठाउनेले खाने, अनि त्यो पैसा केमा खर्च गर्ने भन्दाखेरि संसार घुम्ने। अब यस्तो खालको क्रियाकलाप हाम्रो जस्तो देशको लागि हामीले यस्तो गर्नुहुन्छ कि हुँदैन, यो सबैले बुझ्ने कुरा हो। र धर्मको नाममा एउटा अङ्ग्रेजीमा शब्द छ, हेर्नुहोस्, कल्ट भन्ने। कल्ट भनेको कस्तो भने हुन्छ नि भूत प्रेत बोक्सी आदि इत्यादि अघोरी भन्ने, यस्तो एउटा धार्मिक धर्मान्धता हुन्छ नि, यो धार्मिक धर्मान्धता पनि यहाँभित्र रहेछ। र जापानले, म तपाईँलाई जानकारी गराउँ, जापानले यो युनिफिकेसन चर्चले जापानमा धर्मान्धता फैलायो भनेर जापानले समेत प्रतिबन्ध लगाएको रहेछ। मैले त्यो आज यो यहाँ निकै यो युनिफिकेसन चर्चको यहाँको यो कुरा आएपछि यो सम्पूर्ण एक सरो अध्ययन गरेँ, पहिले पनि मलाई थाहा थियो अलिअलि, यो अध्ययन गरेपछि अब जापान जस्तो मुलुकमा पनि तपाईँले अहिले जुन भर्खरै भन्नुभयो धर्मको कुरा, धर्मान्धता फैलायो भनेर त्यहाँ समेत निषेध गरिरहेको रहेछ। अनि नेपाल जस्तो मुलुक भर्खरै एउटा अस्थिर राजनीतिबाट, द्वन्द्वबाट भर्खरै यसो सास फेर्न लागे देशमा, काम गुरु एकातिर कुम्लो बोकी ठिमीतिर, गर्नुपर्ने काम गर्न छोडेर यसलाई निम्त्याएर हामी जस्ता मान्छेलाई यसरी तपाईँ अगाडि बोल्नुपर्ने, बाध्य बनाउने, यो कुरा त मलाई पनि कहाँ पिरे लाग्यो। आयोजकबाट लज्जाबोध कि तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्रीबाट लज्जाबोध हो तपाईँलाई? होइन होइन, मैले त समग्रतामा भने नि, मलाई त होइन, म त यो समग्रतामा जे भयो यो नेपालको प्रणाली सम्मत र नेपालको हितसम्मत नै भएन। अब कसले कहाँ कहाँ के भूमिका गरे त्यो त अघि हामीले धेरै प्रसङ्गका कुरा कोट्याइसक्यौँ, अझ अरू धेरै कोट्यौँ भने धेरै छन् कुराहरू, अब के कोट्याइरहनु धेरै है। त्यसकारणले गर्दा यी विषयहरू भनेका सम्पूर्ण नेपाली जनताले गम्भीर रूपमा ध्यान दिनुपर्ने विषय जस्तो मलाई लाग्छ। तपाईँ यस्ता कुराहरूबाट सरकार
हाम्रो कम्युनिस्ट पार्टी जोगियोस्, सामूहिक छलफल गरोस् यो पार्टीले, अरूका कुरा पनि अरूका तथ्यहरू पनि के हुन् ती त्यहाँ आउन् भन्ने मेरो एकदमै बलियो धारणा छ र मैले पटक पटक यो कुरा दोहोऱ्याइराखेको छु। आज यस्तो संस्थाले आयोजना गरेको कार्यक्रममा भीम रावल चाहिँ यदि त्यहाँ गएको थियो भने सिधै कारवाही पर्नुहुन्थ्यो होला जस्तो छ, होइन? तर अब तपाईँले त कारवाही गर्न सक्ने नेता छैन, त्यो अनुमानको कुरा भयो। म त यस्तो कार्यक्रममा जाँदै जान्न, पहिलो कुरा त तपाईँलाई एउटा कुरा, म पर्यटन मन्त्री हुँदाखेरि यो संस्थाका तर्फको कुरा ल्याएर केही मान्छेहरू, म त्यति बेला भर्खरै हेर्नुहोस् मन्त्रालयको जिम्मा लिएको, नगरकोटमा कसको शालिक राख्नुपर्छ भनेर ल्याएको थियो यो कुरा। त्यति बेला त मलाई भर्खर मन्त्री भयो, मलाई थाहा पनि थिएन, त थाहा नभए पनि मैले भने यो राखिँदैन कसैको पनि शालिक, के हो त्यो पिस संसारको के हो त हामीलाई थाहा छैन, मैले हुन्न, मैले अनुमति दिइनँ मन्त्रालयमा। त्यति बेला 51-52 सालको कुरा हो, त्यस कारण अब म त जाने कुरै थिएन, म त जान गइनँ त्यो कार्यक्रममा। अब तपाईँले के भन्नुहुन्छ त अब नेताहरूलाई? होइन, म त पार्टीको बैठकमा जसरी तपाईँलाई कुरा राखेँ अझ तथ्यहरू बढ्ता ल्याएर म कुरा राख्छु त्यहाँ। यस्ता कुराहरूबाट जोगाउनु पऱ्यो, देशलाई जोगाउनु पऱ्यो, आ सरकारले जोगिनु पऱ्यो, हामी सबै जनतालाई जोगाउनु पऱ्यो। यो त देश हो नि, यो त सरकार हो नि, यसले त धेरै कुराहरू पाइला विचार गरेर अगाडि बढ्नुपर्छ। कत्रो आशा गरेका छ हेर्नुहोस् त नेपाली जनताले, हामीबाट, यो सरकारबाट कत्रो आशा गरेका छ, हामी नेताबाट कत्रो आशा गरेका छ। अनि हामी हिजो जेल परेका थियौँ, हामीले आन्दोलन गऱ्यौँ, म पनि जेल परेका थिएँ, मलाई पनि राजकाज मुद्दा लाग्थ्यो। अब त्यही कुरा मात्रै पल्टाएर आजका जनताका आकाङ्क्षाहरू पुरा हुन सक्दैनन्। आज गर्नुपर्छ, आजका आवश्यकता कुरा गर्नुपर्छ। अब भारतीय जनता पार्टीका एकजना चाहिँ सहभागी आए भनेर यहाँ भनियो, खुब उहाँलाई पत्रकार सम्मेलनमा पनि उभ्याएको मैले देखेँ, तर भारतीय जनता पार्टीको आधिकारिक व्यक्तिको मैले समाचारमा पढेँ, उहाँले भारतीय जनता पार्टीको प्रतिनिधित्व गर्नुहुन्न, उहाँ त्यहाँ किन जानुभयो, आपत्ति छ भनेर भनेको मैले सुनिसकेँ। अनि यो भयो, एकदमै कूटनीतिक सफलता भयो यो, के हो यो? तपाईँको कुरा सुन्दा त यो कार्यक्रम चाहिँ अन्त कुनै पनि देशमा गर्न नदिएर यहाँ गरेको जस्तो बुझियो त? त्यो त मलाई थाहा छैन, त्यो त अध्ययन गरेपछि थाहा होला। त्यसैले मैले भने छानबिन गरौँ, एउटा आयोग गठन गरेर यो संस्था के रहेछ, यो संस्थाका मान्छेहरू नेपालमा के गरिराखेका रहेछन्, पैसा कहाँ कहाँबाट यो बगेको रहेछ, मान्छेलाई ज्याकेट समेत बाँड्ने दम्पति आऊ हाम्रा सारा निर्वाचित जनप्रतिनिधिहरूलाई, यो जनप्रतिनिधिको अपमान हो यो, ज्याकेट बाँड्ने, तिमी जहाज चढेर श्रीमती लिएर आऊ, खानु बस्नु दिन्छु, के को लागि? जबकि पार्टीले अघि नै मैले तपाईँलाई भने एउटा प्रशिक्षण भएको छैन हाम्रो। अब यस्तो गर्ने कुरामा अब यो सबै खोजनीति गरे हुन्छ नि त सरकारले, अझ सरकारलाई पनि यो सबै जानकारी नहुन पनि सक्छ, छैन भने एउटा आयोग गठन गरेर मन्त्री स्वयं हुनुहुन्छ नि, यो होइन, उहाँले पनि न थाहा पाएको छ भने यदि एउटा स्वतन्त्र छानबिन एउटा गठन गरेर यसको सम्पूर्ण कुरा नेपालमा अहिले के गरिरहेछन्, कसो कसो गरिरहेछन्, कहाँ कहाँ संसार डुलेका छन्, कस्ता कस्ता संस्थासँग सम्पर्क छ, देश विश्वव्यापी रूपमा व्यापारमा संलग्न छन् रे यिनीहरू, मैले त्यो पनि पढिसकेँ। यो युनिफिकेसन चर्चका जो छन् मान्छेहरू, यिनीहरूको बोर्ड अफ डाइरेक्टर रहेछ, अन्तर्राष्ट्रिय काउन्सिल रहेछ, के रहेछ, संसारभरि एकदम शक्तिशाली बिजनेस चलाएको छ अरे, उठाउने पैसाहरूबाट बिजनेस चलाउने, त्यो नाफा कहाँ जान्छ, कसले कसको खल्तीमा जान्छ? अब यस्ता कुराहरू भनेका यहीँ हेर्नुहोस्, हाम्रो जस्तो देशले धेरै विचार गर्नुपर्छ र बच्नुपर्छ यसबाट, राष्ट्रलाई जोगाउनुपर्छ यस्तो कुराबाट, तब मात्र हामी आफ्नो स्वनिर्णयबाट अगाडि बढ्न सक्छौँ। त्यसो हो भने सरकार नै क्रिस्चियनिटी बढाउन किन लाग्यो त? त्यो त सरकार, त्यो त तपाईँलाई त्यस्तो लागेको छ भने सरकारले सोध्नुहोस् न, म सरकार होइन, तपाईँकै कुराले पार्टी भन्नुहुन्छ भने पार्टीमा छलफलै भएको छैन, अब के भन्नु? अध्यक्ष पनि हुन्छ, दुईजना हुनुहुन्छ, अब त्यो त पार्टीको अध्यक्षलाई, उहाँहरूलाई नै सोध्नुहोस् न, मैले त कसरी भन्ने, वरिष्ठ नेता सहभागी हुनुहुन्छ, उहाँहरूलाई सोध्नुभयो भने थाहा होला, त्यो त म अब म न त्यसको चिठी लेख्ने मान्छे, न त्यो लेख्नुपर्छ भन्ने मान्छे, न यो ठिक हो भन्ने मान्छे, अब मसँग सोधेर त मैले के भन्नु? अहिले जति कुरा तपाईँले भन्नुभयो र यसको नकारात्मक प्रभावको बारेमा पनि चर्चा गरियो, यति कुरा त्यहाँ सहभागी हुने नेता स्वयं प्रधानमन्त्रीलाई जानकारी थिएन होला? कृपया उहाँलाई नै सोध्नुहोस्, मैले त अब उहाँलाई जानकारी छ छैन कसरी थाहा पाउने? मैले त समयमा ध्यान आकर्षित गराएको कुरा अघि नै भने नि मैले, किनभने यस्तो कुरामा सरकारका अरू कामहरू छन्, सरकारलाई यसै पनि आज कम्युनिस्ट पार्टीले पहिलोचोटि यत्रो बहुमत ल्याएको हुनाले प्रहार त तीव्र छ नि, त्यो मलाई थाहा छ, अन्तर्राष्ट्रिय राष्ट्रिय यो कम्युनिस्टहरू किन आए भन्ने धेरै प्रहार छ नि, अनि त्यो थाहा पाउँदा पाउँदै यस्तो यो कम्युनिस्ट विरोधी भरै जन्मेको संस्थालाई बोक्नुपर्ने आवश्यकता किन पऱ्यो? यत्रो दुई तिहाईको सरकारले केही गर्न सकेन केही गर्न सकेन भन्ने प्रधानमन्त्रीको व्यापक आलोचना भइरहेछ, त्यसबाट अलिक शक्ति आर्जन गर्नलाई म त त्यता लाग्नु हो कि क्या? त्यसो भए
अब अब शक्ति आर्जन भयो कि भएन त्यो त यो अधिवेशनको चर्चा चलिदियो कि आश्रम पत्र पत्रिका जनता नागरिक सामाजिक सञ्जालले कतिको शक्ति दिए त्यो त तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् मैले के भन्ने ठिक छ अब तपाईँ पार्टीको एकदम प्रभावशाली नेता पनि हुनुहुन्छ अब तलदेखि माथिसम्म हेरेर दुई तिहाई नै दुई तिहाई छ दुई तिहाई त एक खालको चाहिँ जोग जस्तो भइसक्यो ठट्टा गर्ने विषय न सरकार चलिया छ न पार्टी चलिया छ के भएको यो अब ठट्टा गर्ने विषय त नभनौँ त्यो अलि धेरै मानिसहरूले त हल्का ढङ्गले दुई तिहाई हुँदा पनि केही हुँदो रहेछ भन्ने सन्देश त गइसक्यो नि त भयो त्यो तर के छ भन्नुहुन्छ भने हामीले जुन अपेक्षा आशाका साथ पार्टी एकीकरण गरेका थियौँ र निर्वाचनको बेला घोषणापत्र तयार गर्ने काममा म पनि थिएँ सरकारलाई तत्काल के काम सुरु गर्ने भन्ने सुझाव दिनुको लागि एउटा कार्यदल बनेको थियो वामदेव गौतमको नेतृत्वमा उहाँ वामदेव गौतमजीको नेतृत्वमा म त्यसमा पनि थिएँ म आज ती दुई दस्तावेज कहाँ छन् भनेर खोज्ने स्थितिमा पुगेको छु हो यो त जसले जहाजको स्टेरिङ समात्छन् मैले जहाज कता लाँदैछु भन्ने कुरा उहाँहरूले विचार गर्नुपर्ने कुरा हो हामीले गलततिर जान लाग्यो भनेर अहिले जसरी मैले ए त्यहाँ त्यो दिशातिर नजाउँ है हामीले भन्न सक्छौँ बैठक गऱ्यो भने राम्ररी भन्न सक्छौँ नजिकै गएर बैठकमा यस्तो हुन्छ तपाईँले लागेको यस्तो उहाँका कुरा पनि सुनेर यस्तो आफ्नो भयो भने महसुस गर्न सक्छौँ अब भएन भने टाढाबाट कराउनु पऱ्यो अहिले म टाढाबाट कराइरहेको छु चल्न नसकेको त सत्य हो होइन त्यो यहाँहरूले मूल्याङ्कन गर्नुहोस् म त बैठक भयो भने त्यहाँ अब कुनै विषय आयो भने तथ्य तथ्याङ्क त्यसले जे भन्छन् त्यही भनौँला तपाईँ त अब किनभने यत्तिकै मान्छेलाई कसैलाई म दोष दिने आरोप लगाउने आरोपको कुरै होइन तपाईँ निर्वाचित पनि हुनुहुन्छ नि त जनताले पनि सोध्लान् तपाईँलाई जनताको आवाज अहिले बोलिरहेको छु मैले जे थाहा पाएँ जनता हो तपाईँहरूले दिएको जुन जनादेश छ त्यसको कदापि पनि दुरुपयोग गर्दैन है म जनप्रतिनिधिको हैसियतले राष्ट्रको पक्षमा बोलिरहन्छु जेसुकै भए पनि तपाईँहरूको जनादेश त्यतातर्फ छ भनेर त म यहाँ अहिले भनिरहेको छु आज व्यक्तिगत रूपमा भीमरावले के गर्छ गर्दैन भन्ने कुरै भएन नि सिङ्गो पार्टी सिङ्गो सरकार चाहिँ गलत दिशातिर गइरहेछ होइन सिङ्गो पार्टी र सिङ्गो सरकारलाई यो खास गरी तपाईँले अहिले जुन सम्मेलनको प्रसङ्ग गर्नुभयो त्यो प्रसङ्गमा यहाँनिर त्रुटि हुन लाग्यो भनेर त मैले भने नि त अब बैठक बा बैठकमै भन्थेँ मैले तपाईँलाई अघि एउटा जानकारी गराएँ नि पार्टीका अध्यक्ष दुवैलाई पहिल्यै पनि भनेर भने नि मैले भेटेरै भने फोनबाटै भने त आफ्नो कर्तव्य निर्वाह गर्ने हो नि त अब आफ्नो हातमा नभएको अधिकार त कसरी प्रयोग गरौँ म भन्नुहोस् न नभएको अधिकार प्रयोग गर्न त मिल्दैन नि पाइँदैन पनि गर्ने कोसिस पनि गर्नु हुँदैन आज भीमरावको कुरा पनि सुनिन छोडो होइन त पार्टीमा यसको मतलब त्यो म केही पनि भन्दिनँ मैले भनेको कुरा भने असुनिएको हो कि होइन कि त्यो जनताले कार्यकर्ताले मूल्याङ्कन गर्ने विषय हो अब यो हामी कार्यक्रमको अन्तिममा छौँ यो समिटको बारेमै अलिकति कुराहरू टुङ्ग्याउनु पऱ्यो अब यसले पार्ने प्रभावको बारेमा त तपाईँले भनि नै सक्नुभयो अब व्यक्तिगत रूपमा नेताहरू यति धेरै त्यो संस्थाप्रति आसक्ति देखाउनुको कारण के हो फेरि उनीहरूलाई नै सोध भनिहाल्नुहुन्छ तपाईँको यसो अनुमान चाहिँ यस्तो हुन्छ नि त कुनै व्यक्तिले भित्र हृदयबाट कुनै संस्थालाई एकदमै माया गर्यो भने निजहरूले किन त्यस्तो माया गर्छन् भन्ने कुरा त निजहरूले थाहा पाउने विषय हो नि त मैले बुझ्ने कुरा होइन तर विश्लेषण गर्न सक्छु म अलिकति त्यो विश्लेषण के हो भने नेपाल जस्तो देश जो यत्रो ठुलो द्वन्द्वबाट आयो हामी यत्रो सङ्घर्षबाट आयौँ कतिपय संस्थाहरूले गलत किसिमले कुप्रभावमा पार्ने र कतिपय त्यस्ता प्रभावमा पर्ने यस्ता दुःखद घटनाहरू विभिन्न देशमा मैले देख्ने गरेको छु नेपालमा त्यस्तो नहोस् भन्ने कामना मेरो छ संविधान बनाउँदा तपाईँले पनि खेप्नुभयो होला नि त्यस्ता संस्थाहरूको प्रभाव दबाब त कति थियो नि होइन दबाब त म प्रभावमा त म परिनँ दबाबको सामना मैले प्रतिवाद चाहिँ गरेँ अवश्य गरेँ मैले प्रतिवादको सामना गरेँ त्यो गरे बापत प्रहार पनि भए त्यो त म सम्झेकै छु त्यही त मैले यस्ता खालका कार्यक्रमले चाहिँ अब हिजो फेरि त्यहीँ आएर म टुङ्ग्याउँछु धर्मनिरपेक्ष राज्य घोषणा गर्दाखेरि गल्ती गरिएछ अब आज हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर जो एक थरी मान्छेहरू हिँडिरहेछन् तिनीहरूलाई बल चाहिँ पुग्यो होइन अब पुग्यो पुगेन के भयो अब त्यसको विश्लेषण गरौँ सबैले गरौँ हेर्नुहोस् देश सबको साझा हो होइन प्रत्येक नेपाली नागरिक देशभक्त नेपाली नागरिकले सोच्नुपर्छ देशको बारेमा हेर्नुहोस् कुनै नेता विशेष हामी झट्टै हेर्दा पदमा देखा पऱ्यो भने के हाम्रो मात्रै हो त देश आज म निर्वाचित छु कि म सदाको लागि हुँ
या कोही अमुक व्यक्ति कुनै पदमा हो कि सदाको लागि हो कि त्यस्तो छ संसार समाज त्यस्तो छैन। त्यसकारण यस्ता विषयमा हामीले नेपाली भएर नेपालको दीर्घकालीन अस्तित्व स्वाभिमान र नेपालको समृद्धि र आजको प्रतिस्पर्धी विश्वमा नेपाल कसरी अगाडि जान सक्दछ, नेपाललाई कतै ठेस नलागोस्, कूटनीतिक रूपमा ठेस नलागोस्, राजनीतिक रूपमा ठेस नलागोस् भनेर हामी सबै सोचौँ संयुक्त रूपमा। कतिपय मानिसहरूले त भनेका छन् कि यो समिटमा जुन सरकार त्यसरी लाग्यो यसले त धार्मिक द्वन्द्व बढाउने काममा सरकारै लाग्यो भनेर पनि भनिन्छ। अब हेरौँ यसका परिणामहरू कस्ता हुन्छन्। मैले अहिले भने यो अलिकति अर्को अर्थमा पनि मान्छेले लिन सक्दछन्। म हतारोको पनि गर्न चाहन्न, कतिपय कुराहरूलाई समयक्रममा हामीले मान्छेलाई महसुस गर्ने अवसर पनि दिनुपर्छ। म त्यस्तो हतारो पनि गर्न चाहन्न र अहिले पनि यति बोल्नुको कारण के हो भने यो देशमा राष्ट्रिय हितको झन्डा उठिरहोस् भनेर मात्र मैले यो कुरा बोलेको हो। अहिले अब टुङ्ग्याउँदा यति चाहिँ भन्न सकिन्छ होला नि त, आज प्रधानमन्त्री अथवा नेकपाको अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओलीजी, पुष्पकमल दाहाल प्रचण्डजी, त्यसपछि वरिष्ठ नेता माधव नेपाल, उहाँहरूले जे गर्नुभयो यो समिटको मात्रै कुरा गरेको है मैले, जे गर्नुभयो यो चाहिँ शत प्रतिशत गलत हो भनेर तपाईँकै मुखबाट मैले सुन्न चाहेँ भने भनिदिनुहुन्छ। मैले समाचार माध्यममा जे कुरा सुने अहिलेसम्म मैले यो संस्थाको बारेमा जे जानकारी प्राप्त गरेका छु त्यो पनि मैले तथ्यसङ्गत ढङ्गले हेरेको छु र अहिले जे कुरा बाहिर आएको छ यी सबै कुराहरू जे भइराखेका छन् म मात्रै होइन, नेपाली समाज, नेपाल र यहाँका जनताको गरिमा र भविष्य उज्यालो हेर्ने कुनै पनि मान्छेले यी कामहरू राम्रा भए भनेर भन्ला जस्तो मलाई लाग्दैन। भनेको नेपालीको गरिमामै आचायो भनौँ न, होइन सिधा भन्दा। अब मैले त्यो भाषा बोल्ने यसको अर्थ त मैले लगाउनुहोस्। हुन्छ, हस्, कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले छलफल गऱ्यौँ यो विवादित एसिया पेसिफिक समिट 2018 विषयमा र यसमा सरकारको संलग्नताको विषयमा पनि, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना प्रभावशाली नेता पूर्व मन्त्री भीम राव। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते।